अब यहाँ हल्का मेरो बाइकलाई लिएर मोडिफिकेसन हुँदैछ साउन्डको हेरौँ केटाहरूले अलिकति साउन्ड लेट्स सी गाइज है अहिले ओरिजिनल साउन्ड पनि नट ब्याड दामी नै छ बट आज ऊ जाँदैन म एक्लै जाँदैछु ऊ चाहिँ कोही कहाँ जाँदैछ कसलाई भेट्नु गएको हो पनि म निकै कुरा बुझ्दैछु नि तिम्रो चाहिँ अलिकति दामी साउन्ड आउँदो रहेछ हल्का पड्किने साउन्ड आउँदो रहेछ कि बट यो चाहिँ तपाईँहरूले नगर्नु होला किनभने यो चाहिँ एकदमै इलिगल हो होइन ओके यसलाई टक्क्यौँ न अब चाहिँ गाई चाहिँ V4 चाहिँ टक्क साथीको V4 चलाएर ट्राई गरौँ न त आम्मा कस्तो घोप्टिनु परेको हौ साउन्ड सुन कस्तो लाग्यो गाइज गाइज है साउन्ड सुन्नु होला साउन्ड चेक गर्नु कस्तो दामी आइरहेछ हो किल्लर छ त साउन्ड त ओहो कसम भनेको गाइज है साउन्डसँग कुदाउनु चाहिँ यति मजा आउँछ नि बाइक चाहिँ साँच्ची भनेको हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल दिस किरण एन्ड यु वाचिङ किरण बी भ्लग गाइज है स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा सो आफ्टर लङ टाइम है मैले चाहिँ भ्लग सुट गर्दैछु आज चाहिँ किनभने मैले त्यस्तो बिचमा धेरै भ्लग गर्नु पाइनँ किनभने कतिवटा पर्सनल अब कामहरू पनि थियो त्यसले गर्दाखेरि युट्युबलाई टाइम दिनु पाएको थिएन सो गाइज आजदेखि चाहिँ म युट्युबमा फेरि कन्टिन्यू गर्दैछु है सो अहिले चाहिँ म रुमदेखि भ्लग सुरु गर्दैछु गाइज है अब चाहिँ म यहाँदेखि निस्किन्छु एकछिन घर जान्छ अब घरमा गएर मेरो निकै कामहरू गर्नु छ किनभने त्यस्तै छ गाइज चाहिँ आज हेर्दै गर्नु होला अब एकैचोटि बाइकमा भेट्नुपर्छ है भुइँ भुइँ सो गाइज अहिले चाहिँ म यहाँ तल रोडमा आएर बसिरहेको छु अब जानुपर्छ उहाँ छ मेरो अगाडि बाइक ऊ देख्नु हुँदैछ सेवन्त आज जाँदैन घर है सेवन्त आज ऊ जाँदैन म एक्लै जाँदैछु ऊ चाहिँ कोही कहाँ जाँदैछ कसलाई भेट्नु गएको हो पनि म निकै कुरा बुझ्दैछु नि तिम्रो यहाँ हेर अब उसलाई चाहिँ गाडीमा टक्कै रोकेर चाहिँ रम्फू पठाइदिन्छु ल बाई सेवन्त बाई बाई अब यहाँदेखि रम्फू जान्छ होइन घर सपिङहरू गर्छ होला म चाहिँ यहाँ छौ मेरो बाइक चाहिँ सो गाइज अब चाहिँ म चाहिँ निस्किसकेको अवस्था है बाँके खोलाबाट ओहो टक्क ब्याग स्याग यहाँ रेडी छ आज मौसम दामी भएछ सो गाइज है म चाहिँ निस्क्यौँ भनेको चाहिँ अघि नै हो कि बट अहिले कति भइसक्यो 2:21 भइसकेको छ म चाहिँ सायद 11 बजीतिरै घर निस्किनु पऱ्यो भनेर सोचेको थिएँ बिहानै जानु पऱ्यो भनेर सोचेको गाइज भएन है त्यस्तै हो के गर्दा ठिकै हुन्छ है सो यतातिर चाहिँ बाटो दामी छ है सर लिन गर्दा कुद्ने खालको छ बवाल लाग्दैछ बवाल अब मेरो क्यामेरा एङ्गलहरू कस्तो थियो पनि है सो अब म उपर गएर एकछिन चेक गर्छु होइन कस्तो रहेछ क्यामेरा एङ्गल सो गाइज म चाहिँ अहिले यहाँ आएर एकछिन चेक गर्दै थिएँ होइन मेरो माइकहरू ठिक छ कि छैन भनेर किनभने यो हेलमेटमा मैले माइक लगाएको धेरै भइसक्यो नि त किनभने मैले चेक पनि गरेको थिइनँ अन्त मैले जस्ट भ्लग पनि बनाएको थिइनँ नि त अन्त मलाई त लाग्दै थियो सायद यो माइक चाहिँ खराब भइसक्यो होला जस्तो लाग्दै थियो होइन मोटर भ्लग नगरे धेरै भइसकेको थियो किनभने म माइकमै सेट गरिराखेको हुन्छु नि त मतलब सरी हेलमेटमै सेट गरिराखेको हुन्छु नि त म सबै कुरा म उ गर्दिनँ नि त सो क्लियर गाइज जुन सायद नचलाएको यो मोटर भ्लग नगरेको जस्तो भयो होला 4 महिना जस्तो होइन सो अझै स्टिल वर्किङ गाइज है दामी लाग्यो कसम भनेको पर्फेक्ट झन्डै मैले कतिमा मगाएको थियो यो माइक भने नि बोयाको हो यसमा चाहिँ तपाईँहरूको मोबाइलमा पनि सेट भयो मोबाइलमा पनि भइहाल्छ मोबाइलमा पनि मजासँगले चल्छ तपाईँको जस्तै मोबाइल होस् है त्यो जस्ट हेडफोन ज्याकमा टक्क लगाउने हुन्छ होइन सो हेडफोन ज्याकमा टक्क लगाएपछि चाहिँ भइहाल्छ काम गरिहाल्छ यसले है तर बट अब यसमा चाहिँ मेरो त्यस्तो उयो छैन के भन्छ माइक एडप्टरहरू गोप्रोमा हुन्छ माइक एडप्टरहरू चाहिँ अब नेसेसरी हो है नभए विदाउट माइक एडप्टर चाहिँ अब तपाईँको नोइज यति बेसी आउँछ नि है विन्ड ब्लास्टहरू यति साह्रो क्याप्चर गर्छ अन्त बट यसमा चाहिँ त्यस्तो छैन बट कम्ती उयो गर्छ सिङ्गल चेक बट दुईवटा माइक म साइडमा लेफ्ट एन्ड राइट बोथ साइडमा मैले लगाएको छु बट एउटै ज्याक छ तर त्यसको चाहिँ दुईवटा माइक छ त्यही भएर चाहिँ अलिकति अरू माइक भन्दा चाहिँ अलिक बेटर आउँछ साउन्ड है ओ गाडीको मान्छेले हेर्दैछ सो त्यही भएर चाहिँ गाइज सबैहरू चाहिँ बोयाको माइक चाहिँ
किन्नु होला भन्न चाहन्छु मोटर भ्लग गर्नुको लागि चाहिँ। बोयाको माइक चाहिँ एकदम बेस्ट माइक हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू गोप्रोहरूमा नि त चलाउनुहुन्छ होइन? ओके यसलाई टक्क्यौँ न। नर्मल 250मा पनि स्लिपर क्लच दिएको छ भन्छ, बट खोइ यस्तो यस्तो हुन्छ त बाइक त यार। काम छ त के भएको गियर कन्ट्रोलिङमा त। बट अगाडिको ब्रेक चाहिँ यसको मिठो छ कि, बट रियर ब्रेक अलिकति मन दुखाउ हुन्छ क्या, धुलोले पुर्छ। अब ब्ल्याक फेरि मेरो आज पुरै ब्ल्याक छ यार ड्रेसअप पनि। अब ब्ल्याक ड्रेसअपमा अब यो पाउडर नेचुरल पाउडर लगाउँदा चाहिँ दामी हुने भयो। कताबाट कुदाउनु यार बाटो, ओ माई गड। हे हरिराम हे कृष्ण जगन्नाथ प्रेमानन्दी भने जस्तै होला जस्तो त। तर यार गाडी पनि 3 लेन बनाएर आउँछ क्या यहाँनिर चाहिँ। अरे यार कुन चाहिँ यो त एफजेड बाइक होइन? अरे बाफ्रे मजाको बनाएको छ त रिङहरू, म त टायर सायर डह्रो लगाएको छ र अलिक हाइट पनि मजाको देखिरहेको छ, हाइट पनि बढाए जस्तो लाग्यो सायद। सस्पेन्सन अलिकति अप गरेको होला सायद यो। सो गाइज अहिले चाहिँ म सिङताम बस्दैछु है। अब यहाँ पम्पमा अलिकति निस्किहाल्छु है। पम्प कतापट्टि हाल्नु? माथिल्लोपट्टि? ओके। ओ साला यस्तो भारी छ नि यो। सो गाइज म चाहिँ अहिले नागाल्यान्ड लटरी खेलेर आएको अवस्था लिइरहेको छु। अब भरे 8 बजीको रिजल्ट हो होइन? सो गएर हेर्नुपर्छ। अहिले चाहिँ म सिङताम आइसकेको छु, देख्न सक्नुहुन्छ। भरे 8 बजी हेरौँला। 1 करोड पऱ्यो भने त खतरा आउँछ त, खतरा गाइज। अब चाहिँ गाइज है V4 चाहिँ टक्क साथीको V4 चलाएर ट्राई गरौँ न त। आम्मा कस्तो घोप्टिनु परेको हौ हाम्रो कुदाएर त यो त। सो गाइज है अब चाहिँ हल्का साथीको V4M पनि ट्राई गरेको अवस्था। यसमा त सबै कुरा फेसिलिटी छ नि, क्विक सिफ्टरदेखि लिएर सबै कुरा है बवाल हुँदो रहेछ। हो तेरि कुदाएर त यो त पुरा कस्तो लाग्दो रहेछ है पुरा घोप्टिनु पऱ्यो जस्तो। आम्मा हो फेसिलिटी चाहिँ लोडेड छ है यसमा है, क्विक सिफ्टरहरू सबै छ होइन? साटौँ न तिम्रो र मेरो एक्सचेन्ज अफर छ है तर तिम्रो महँगो हो नि है दाम। सो यहाँ चाहिँ मेरो केटाहरू भेटिसक्यो, साथीहरू सबैजना साथीहरूसँग। अब यहाँ हल्का मेरो बाइक चाहिँ लिएर मोडिफिकेसन हुँदैछ। साउन्डको हेरौँ केटाहरूले अलिकति कता हो गर्दैछ हेरौँ है अब कस्तो हुँदो रहेछ साउन्ड। लेट्स सी गाइज है। अहिले ओरिजिनल साउन्ड पनि नट ब्याड, दामी नै छ। बट कहाँ म गएको घर तिमीहरू। मेरो चाहिँ यो साइलेन्सरको यहाँनिरको चाहिँ हल्का अलिकति मैले यो लुज गरेको छु कि देख्न सक्नुहुन्छ। तर हल्ला चाहिँ पुरा आउँछ जस्तो लाग्दैछ मलाई चाहिँ। फेरि 1-2 दिन मात्रै हो, यसलाई म टाइट गरिहाल्छु। सो गाइज म निस्किन्छु। अब टाइम निकै भइसक्यो, 3:32 भइसकेछ। 11 बजी घर जाने मान्छे त। सो यहाँ केटाहरूसँग आएर भेटेर बाइक साइक अलिकति काटाकुरु के गर्दा ठिकै भयो। बट सो गाइज अहिले चाहिँ म आधी बाटो आइसकेको अवस्था छ, डाँडामा आएर बसिरहेको छु। अन्त चाहिँ अब चाहिँ म तपाईँहरूलाई मेरो बाइकको साउन्ड सुनाउँछु ल। अघि मैले हल्का मोडी गरेको छु, यो चाहिँ स्टकमा भन्दाखेरि चाहिँ हल्का यसको चाहिँ प्याकिङ स्लिप गर्दाखेरि चाहिँ अलिकति दामी साउन्ड आउँदो रहेछ, हल्का पड्किने साउन्ड आउँदो रहेछ कि। बट यो चाहिँ तपाईँहरूले नगर्नु होला, किनभने यो चाहिँ एकदमै इलिगल हो गाइजहरू होइन। अन्त यो चाहिँ म चाहिँ जस्ट फनको लागि होइन, अलिकति भिडियो बनाउनुको लागि मात्रै गरेको हो। अन्त यसलाई चाहिँ म 1-2 दिन मात्रै चलाउँछु। अन्त त्यसको बादमा चाहिँ म यसलाई चाहिँ ठक्कैसँगले फेरि टाइट गरिदिइहाल्छु है त गाइज। सो अब खतरा साउन्ड सुन्ने है त। ओके गाइज अब साउन्ड सुनौँ है। ओके अरे बाफ
साउन्ड खतरा आउँदैछ गाइज है। ओके गाइज है, साउन्ड कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भन्नु होला है। ओरिजिनल नै साउन्ड राम्रो लाग्छ कि तपाईँहरूलाई होइन, अलिकति मोडी गरेको साउन्ड कस्तो लाग्छ है। सो लेट मी नो द कमेन्ट सेक्सन है गाइज है, भन्नु होला। तर म यसलाई चाहिँ जस्ट फर फनको लागि मात्रै, एक दुई दिनको लागि मात्रै जस्ट यसलाई राखेको। तर म यसलाई चाहिँ के गरिहाल्छु, क्लोज गरिहाल्छु है। सो अहिले चाहिँ म यहाँ माथि आइरहेको छु, दामी प्रकारको भ्यू देख्छु यहाँदेखि चाहिँ है। साउन्ड सुन्नु होला है त, जस्ट अलिकति केटाहरू भेटेको थिएँ, लिटल मोडिफिकेसन भइहाल्यो। लो गाइज साउन्ड सुन कस्तो लाग्यो गाइज। गाइज है साउन्ड सुन्नु होला, साउन्ड चेक गर्नु कस्तो दामी आइरहेछ, भवाल छ। तर यस्तो गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अलिकति इन्जिनलाई पनि हार्म हुन्छ कि जस्तो पनि लाग्छ है। ल साउन्ड सुन्नु, अरे बाप रे साउन्ड त के हो यार, ओ किल्लर छ त साउन्ड त। ओ कसम भनेको गाइज है, साउन्डसँग कुदाउनु चाहिँ यति मजा आउँछ नि बाइक चाहिँ, साँच्ची भनेको। कम्पनीले चाहिँ तर अलिकति साउन्ड दिँदैन, तर अब बाहिर ल्याएपछि चाहिँ हल्का मोडिफिकेसन चाहिँ हान्ने हो। तर मेरो लाइफको फर्स्ट मोडिफिकेसन हो यो बाइक लिएपछि चाहिँ होइन। अहिलेसम्म मैले मोडिफिकेसन हानेको थिइनँ मेरो यो बाइकलाई, मतलब बाहिरी त हानेको थिएँ, मतलब यो क्र्यास गार्ड ह्यान्ड गार्डहरू चाहिँ मैले लगाएको छु होइन। बट अब यस्तो चाहिँ मैले चाहिँ यो साउन्डहरू चाहिँ गरेको थिइनँ, जस्ट अब एक दुई दिनको लागि मात्रै हो। तर म क्लोज गरिहाल्छु यसलाई। यस्तो गरेर चाहिँ यसले अलिक माइलेज पनि कम्ती दिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अलरेडी अब यसको माइलेज चाहिँ कम्ती छ गाइज है, 25 हो हार्डली दिएको भनेको है, म्याक्सिमम् 25 दिन्छ यसले माइलेज होइन। अलिकति वेटले गर्दा पनि होला सायद यसको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। तर रफमा चाहिँ अलिकति यसको चाहिँ हल्ला आउँछ जस्तो लाग्यो, किनभने मैले साइलेन्सर लुज गरेर चाहिँ भित्रको मैले प्याकिङ निकालेछु नि त, त्यही भएर। सुन ल गाइजहरू साउन्ड अब, अरे बाप रे ये कौन सा सुपर बाइक आ रहा है भाई, कौन सा सुपर बाइक है, ओ सुपर बाइक को तो साउन्ड, अरे बाप रे हो किल्लर साउन्ड गाइज, किल्लर। अरे झन् ठुलो पो आएको जस्तो लाग्यो त यार साउन्ड त। कसम भनेको यो साउन्ड चाहिँ कसम सिडीमा ट्राई गर्नुपर्ने रहेछ यार, कडा रिएक्सन आउँछ कडा। मतलब अहिले चाहिँ अघिको भन्दा पनि अलिकति बेसी साउन्ड आएको जस्तो लाग्दैछ मलाई चाहिँ है। अघि त्यस्तो बेसी साउन्ड थिएन, अहिले चाहिँ हेभी साउन्ड आइरहेछ। साइलेन्सर पो झरे के हो यार। यसलाई चाहिँ ओभर साह्रो छ नि गाइज है, भिडियो बनाउनु पनि साह्रै छ। निस्के कि के हो बाहिरै। सो गाइज यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ अलिकति मैले चाहिँ स्लिप गरेको छु कि यहाँनिर प्याकिङ चाहिँ। सो गाइज अहिले चाहिँ फाइनली म चाहिँ अब यहाँ बाइक साइक राखेर अब म चाहिँ घरतिर जाँदैछु है। सो आज चाहिँ एक्लै जाँदै गरेको, सेवन्ता चाहिँ छैन किनभने भोलिदेखि उसको अर्कै ड्युटी छ नि त, अन्त त्यही भएर मसँग आउनु पाएन गाइज है। अहिले चाहिँ म एक्लै जाँदैछु घर। यहाँ देख्न सक्नुहुन्छ सुनसानै बाटोमा अकेला अकेला। सो गाइज आजको भ्लग कस्तो लाग्यो होला तपाईँहरूलाई है, मजाले टक्कसँगले भन्नु पर्यो अब भ्लग कस्तो लाग्यो है। अन्त त्यसमा चाहिँ मैले हल्का साउन्डको मोडिफिकेसन देखाइदिएछु तपाईँहरूलाई होइन।
यदि गाइज तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है। धेरै दिन बादमा फेरि मैले भ्लग बनाएर हालेको छु गाइज है। सो डोन्ट फर्गेट टु सब्सक्राइब है। आजको लागि यति नै गाइज है, छोटो मिठो भ्लग, सानो मिठो। सो गाइज सी यू अन दि नेक्स्ट भ्लग गाइज है। दामी छ जग्गा यहाँ मुनि चाहिँ डाँडा छ बबाल खालके। सो गाइज फेरि भेट्नुपर्छ अब अर्को नयाँ भ्लगमा। त्यति जेलको लागि सबैजनालाई बाई बाई। अन्त स्टे ट्युन किरण बी भ्लग, बाई बाई।